हाई एभ्रिवान नमस्ते हजुरहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ र आजको यस भिडियोमा चाहिँ यो जिन्स हाफ स्वेटरको फाइनल पार्ट लिएर आएको छु। यसमा चाहिँ मैले यो भी गला पहिल्यै काटिसकेको छ। यसमा गला उठाएर बनाउने र काखी बनाउन पनि म हजुरहरुलाई देखाउने छु। यसमा चाहिँ यो अगाडिको भाग भयो, यो चाहिँ पछाडिको भाग। अब यो दुईटालाई जोड्नु पर्छ र जोडेर यहाँ गला उठाएर टिप्नु पर्छ अनि यसलाई चाहिँ गलालाई सियोले मार्ने पनि म तरिका सिकाउने छु। र यसलाई जोड्दाखेरि चाहिँ यसरी उल्टो उल्टो गरेर जोड्नु पर्छ। सुल्टो भाग भित्रतिर, यो पनि सुल्टो छ। यसलाई चाहिँ भित्री भागमा पारेर बाहिर देखिदा चाहिँ उल्टो उल्टो हुने गरेर देखिने गरेर जोड्ने। र यो दुईतिरकै जोड्यो भने चाहिँ हामीले चारवटा काटीले बुन्नु पर्छ। त्यस्तो गर्दा अलि नै झन्झट हुने भएकोले म चाहिँ एक साइडको जोड्छु। हेरौँ है त। यहाँ चाहिँ यसको धागो चाहिँ यहाँनिर छ, एउटा मात्रै धागो भए हुन्छ। यहाँनिर छ यो धागो चाहिँ। अब यसैले गरौँ। बिटमा मार्ने तरिका चाहिँ मैले हजुरहरुलाई थुप्रै भिडियोहरुमा देखाइसकेको छु। यो भन्दा अगाडि तरिका चाहिँ यसरी हो। यो दुईटालाई चाहिँ लिने, धेरै तरिकाले बनाउन नि मिल्छ। मैले चाहिँ यो तरिकाले दुईटालाई हेर्नुस् है, यो दुईटालाई यस्तो गर्ने अनि यसले सुल्टो बनाइ पनि दिने। एक पटक भयो। यहाँ चाहिँ हाम्रो 26 घर मैले राखेको हो र यहाँ पनि 26 घर कट्नु पर्छ दुईतिर नै। यता पनि 26 घर हो। अब यो अघि बुनेको भागलाई यहाँ राख्ने, फेरि यो दुईटालाई यताको दुईटा र उताको एउटालाई फेरि यसरी सँगै बुनिदिने। हेर्नुस् है, यो दुईटालाई अनि उताको एउटालाई यहाँनिर छुटेको छ। ल हेर्नुस्, यहाँनिर आयो। अब फेरि यसलाई हजुरहरूले यो निस्केको धागोलाई चाहिँ एउटा धागोलाई चाहिँ उता राख्यो भने उता दुईटा गर्ने र यता मैले राखेँ भने यतातिर दुईटा लिने। यस्तो गरेर यो दुईटालाई हेर्नुस् है, यो दुईटालाई अनि उताको एउटालाई यसरी नै हो घर घटाउने तरिका चाहिँ। अब फेरि यसलाई यहीँ राख्यो अनि फेरि यहाँको दुईटा र उताको एउटा बिचबाट ल्याउने अनि यस्तो गरेर घटेको देखिन्छ। फेरि यहीँ राख्ने। यस्तै गरेर नै 26 घरलाई नै घटाउनु पर्छ। यहाँ र यहाँ यस्तो गरेर यही तरिकाले नै हजुरहरूले पनि घटाउनु होला। हेर्नुस् त, यस्तो भएको छ, यस्तो देखिन्छ। यही तरिकाले घटाउँदा चाहिँ फिनिसिङ राम्रो देखिन्छ। यतातिर चाहिँ यस्तो देखिन्छ। यहाँसम्म यो पुरै गरौँ है। यो पुरै भिडियो देखाउँदा चाहिँ भिडियो लामो हुने भएकोले यही तरिकाले नै हजुरहरूले पनि घटाउनु होला। म चाहिँ अब यहाँनिर घटाएर भ्याएर देखाउने छु। अब मैले यहाँसम्म बनाएँ। अब एउटा मात्रै बाँकी छ। यसलाई पनि त्यही तरिकाले नै बुनेर सकौँ र सकियो। अब सकेपछि एउटा बाँकी बसेको छ, यसलाई चाहिँ यहाँ राखिदिने। यस्तो भएको छ। सुल्टोबाट हेर्दा एक साइडको चाहिँ जोडिएर यस्तो भएको छ र अर्को साइडको चाहिँ हामीलाई अन्तिममा जोड्ने हो। दुईतिरै जोड्यो भने चाहिँ चारवटा काटीले बुन्नु पर्छ। त्यो गर्दा अलिक झन्झट हुने भएको भएर म चाहिँ यो तरिकाले हजुरहरूलाई सिकाउने छु। अब चाहिँ के गर्नुपर्छ भने यहाँ हाम्रो 26 घर छ र यो छेउमा पनि हामीले 26 घरै राख्नुपर्छ बिट। यो यस्तो बनाउनको लागि यहाँ पनि 26 घरै राख्नुपर्छ र यसलाई चाहिँ म एउटा पिनमा या धागोमै टिपेर राख्नेछु अन्तिममा गर्नको लागि। यसलाई पछि बुन्ने भएको भएर म चाहिँ यो खिपमा टिपेर राखिदिन्छु पुरै घरलाई। यस्तो गरेर
यही काटीसँग पनि राख्न मिल्छ, तर यति लामो चाहिँ झ्याउ हुन्छ। त्यही भएर यसरी सबै नै टिपेर राख्यो भने चाहिँ सजिलो हुन्छ बुन्दाखेरि। सबैलाई नै टिप्नुहोस्। यो भाग बन्द भयो। अब यस्तै नै यति नै 26 घर चाहिँ यो छेउबाट लिएर यहाँसम्म 26 घर मैले टिपेर फेरि यसलाई पनि राख्नेछु। यहाँ पनि 26 घर टिपेर राखेँ, यो धागोमा अल्झाएर राखेको छु। र अब चाहिँ यतातिर बुन्नुपर्छ। यहाँ जम्मा 42 घर बाँकी छ। अनि यसमा चाहिँ अब पछाडिको भागमा मैले 55 पुर्याउनु पर्छ त्यो बढाएर। अनि यतातिर चाहिँ जस्तै यो चाहिँ हामीले टोटल 122 घर बुनेका थियौँ। अनि यता र यता घटाएर यति बाँकी बसेको हामीले 130, 32 अथवा 140 अलि ठुलो मान्छेको लागि बुन्दा चाहिँ यहाँ धेरै नै हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले बढाउनु पर्दैन। यहाँ थोरै भएको भएर चाहिँ मैले बढाउनु पर्छ 12-13 घर। र यसमा चाहिँ मैले 60 घर टिप्नेछु यहाँ यो लाइनमा। अनि यो लाइनमा पनि 60 घर टिप्नेछु। र पछि चाहिँ हामीले 5 पटक जति घटाउनु पर्छ। अनि यसमा नि 55 बस्छ, 55 अनि यता पनि 55 हुन्छ, बराबर हुन्छ। र यसमा चाहिँ अब कसरी बुन्ने भन्दाखेरि र गलाको बोर्डर पनि यही तरिकाले नै बुन्ने हो। यस्तै हजुरहरूले यो बोर्डर बुन्न हेरिसक्नुभयो होला। त्यस्तै नै एक घर सुल्टो र उल्टो नै हो। तर सुल्टो यो छेउको लागि चाहिँ यत्तिकै लिन्छु। सुल्टो र उल्टो त नै हो, तर उल्टोलाई यसरी लिने, यस्तो गरेर उल्टो बुन्ने पछाडिबाट ल्याएर। अनि सुल्टोलाई चाहिँ यस्तो गरेर यताबाट सुल्टो लिने। हेर्नुहोस् त, उल्टोलाई यसरी लिने अनि सुल्टोलाई चाहिँ यताबाट पछाडिबाट नर्मल सुल्टो भन्दा थोरै फरक यसो गरेर बुन्ने। अनि हामीले यहाँ घर पनि बढाउनु पर्छ। उताबाट लिएँ है मैले चाहिँ। हेर्नुहोस् है, उल्टोलाई यसरी गर्ने अनि सुल्टोलाई चाहिँ फेरि यसरी बुन्ने हो। र घर बढाउँदा चाहिँ यहीँबाट बढाइदिने। यसलाई नै उल्टो बुन्ने अनि नछोडिकन फेरि यसलाई नै सुल्टो बुन्ने है। एकपटक बढेको छ अनि फेरि नर्मल अलि 2-3 लाइन 2-3 पटक नबढाउने। फेरि उल्टो भयो, फेरि बढाउने। यहाँनिर यसरी बढाएँ अनि घर छोडेन। हेर्नुहोस् है, यहाँ सुल्टो छ उल्टो छ। अब यहाँ सुल्टो बुन्यो, अब यसलाई चाहिँ उल्टो बुनिदिउँ। त्यस्तै गरेर फेरि यसलाई सुल्टो अनि फेरि उल्टो सुल्टो। 50 घरसम्म हुँदा पनि हुन्छ है। पछाडिको पाटोमा चाहिँ 50 देखि 55 चाहिँ राख्नु होला। अनि त्यही गरी नै सुल्टो उल्टो बुन्ने हो। यसरी नै उल्टो उल्टो बुनाइ चाहिँ यसरी नै, अनि सुल्टो बुनाइ यसरी नै बुन्ने हो। फेरि घर बढाउनु पर्यो भने यहाँनिर यसरी घर बढाउने अनि यसलाई नछोडेर फेरि यसैलाई सुल्टो बुनाइ बुनिदिने। त्यही गर्ने हो। अब चाहिँ यही तरिकाले नै बुन्ने हो। म यही तरिकाले बुनेर उता यहाँसम्म पुगेर अनि देखाउनेछु यता टिप्ने बेलामा। यहाँसम्म 55 घर टिपेर सकियो। कुनै यही घरको हो, कुनै मैले थपेको गरेर 55 घर पुर्याएँ। र हरेक घर सुल्टो र उल्टो छ। अनि माथि बोर्डर चाहिँ 12 नम्बरको काटीले हो। अब यतातिर चाहिँ हामीले 60-60 घर बनाऊ। यहाँ 60 अनि उता 60। अब यही धागोलाई नै अब एउटै काटीले नै वहाँसम्म टिपेर बुन्नुपर्छ। अब देख्न सक्नुहुन्छ हामीले बिट मारेको भाग छ यो छेउमा। यो छेउछेउमा यस्तो बिट छ।
त्यही बिटबाट नै घर निकाल्नुपर्छ। यहाँदेखि गर्नु है। अब एक गरेर यसरी यो बिटको डबललाई उता पछाडि पारेर अगाडि पार्यो भने चाहिँ अगाडि पार्न नि मिल्छ, सिधा देखिन्छ, तर मैले यो चाहिँ पछाडि बनाएँ। हेर्नु यसरी एक घर टिपेँ, हरेक घरलाई यस्तो गरेर टिप्दै जाने हो। 3 घर अनि वहाँसम्म चाहिँ 60 घर पुग्न अलि मुस्किल हुन्छ, त्यही भएर यहाँबाट अर्को थपिदिएँ। हेर्नुहोस् है, यहीको छेउबाट 4 घर भयो। यस्तै नै 5 6 गरेर 7 यसो गरेर हरेकको छेउछेउमा टिप्दै जाने हो। अनि यहाँनिर मैले डबल गरेँ। एकै ठाउँमा यस्तो गर्ने होइन कि यो यहाँनिर हेर्नुहोस् है, अघि छेडेको यो पालभन्दा अलि यताबाट चाहिँ अर्को घर निकाल्ने, यस्तो गर्ने। हजुरहरूलाई चाहिँ एक काटीले टिप्न गाह्रो लाग्छ भने कुरुसको सहायताले पनि यसरी घर निकाल्न सक्नुहुन्छ। यस्तै गरी नै कुनै कुनै ठाउँमा डबल गर्दै जाने। अलि जहाँनिर अलि धेरै ग्याप देखिन्छ त्यहाँनिर चाहिँ मैले डबल घर निकालेँ। अझै पनि टिप्दै जाने। 60 पुग्यो भने ठिकै छ, 60 पुगेन भने पनि थप्नु मिल्छ अर्को लाइनमा बुन्दा पनि। यसरी नै टिप्ने हो हरेक छेउछेउमा। यति हामीले टिपेको छ, यहाँसम्म अझै टिप्दै जाउँ। त्यही अनुसारले नै टिप्ने हो। यहाँ बिचमा आइपुगेर म फेरि भन्छु। यही तरिकाले नै हो टिप्ने। छेउको बोर्डरलाई यस्तो गरेर कतै मैले डबल गरेको छु, कतै चाहिँ सिङ्गल नै गरेको छु। अलि सानो ग्याप हुने ठाउँमा चाहिँ सिङ्गल, कतै चाहिँ डबल। यसरी टिपेर म यो बिचसम्म पुग्छु अनि फेरि हजुरहरूलाई भन्नेछु। टिप्ने तरिका चाहिँ यही नै हो। अनि यसरी काटीले यसरी टिप्न गाह्रो मान्नुहुन्छ भने यस्तो कुरुसको सहायताले पनि यस्तो गर्दै टिप्न पनि मिल्छ। यस्तो गर्ने, टिप्ने अनि यस्तो गर्ने, यस्तो पनि गर्न मिल्छ है। त्यही तरिकाले टिपेर यहाँदेखि यहाँसम्म मैले 60 घर बनाएँ। यो छेउबाट टिपेर अनि यहाँसम्म चाहिँ 60 घर हो। ठिक्क बिच भागमा आइपुगेको छ। बिचमा चाहिँ यो हामीले पहिला बुन्दाखेरि नै यो पिन राखेको थियो, यसलाई चाहिँ यता सारौँ, यो काटीमा राख्ने। अहिले चिनिन्छ, अलि पछि बुन्नुपर्छ। फेरि यहाँदेखि फेरि यो छेउसम्म हामीले अघि नै टिपेर राखेका थियौँ, यहाँसम्म फेरि त्यति नै 60 घर बनाउने। यो छेउदेखि यो बिचदेखि यो छेउसम्म चाहिँ 60 घर नै बनाउनु पर्छ फेरि पनि। अब यही उतैबाट आइराखेको यही धागोले नै टिप्ने हो। यसरी नै फेरि है, एक घर 2 गरेर टिप्ने। हेर्नुहोस् है, यो पनि छेउछेउको बिटलाई पछाडि पारेर त्यही तरिकाले नै टिप्ने हो। म अहिले टिप्दै गएँ, अहिले पछि गर्नेछु। यहाँ मसिनो मसिनो छ सिङ्गल गरेँ, यहाँ चाहिँ अलिक ग्याप छ भनेपछि म यहाँ डबल 2 चोटि गर्नेछु। यस्तो गरेर अघि निकालेको यहाँबाट हो, अब थोरै अलि पछाडिबाट
अर्कोलाई सपोर्ट लिएर फेरि अर्को घर निकाले। त्यस्तै नै गरेर हो। त्यस्तै गरेरै हरेक घरलाई टिप्दै जानुहोस्। यहाँ पनि छेउमा यो बिटलाई यहाँ पनि मैले 60 घर बनाइसकेको छु र यो साइडमा 60 अनि यहाँ 60 120 भयो र यहाँ 55 टोटल चाहिँ 175 घर छ। अब यो सबैलाई एक घर उल्टो र एक घर सुल्टो गरेर यो बोर्डर बुन्नुपर्छ। यहाँनिर दुईटा ढाको भएको छ, एउटालाई यो चाहिँ यतैबाट आएको लाइनको हो, यसलाई चाहिँ राख्ने र यसलाई चुडाल दिँदा पनि हुन्छ र पछि चुडाल्दा पनि हुन्छ, पछि काट्दा नि हुन्छ। यहाँ चाहिँ आउने भएको भएर म काट्दैछु यसलाई यति जति राखेर। नफुस्किनलाई चाहिँ गाँठा बनाइदिउँ। यहाँनिर डबल गाँठा बनायो भने बलियो पनि भयो। अहिले यसलाई अलि पछि काटौँला फेरि। अघि नै हामीले बनाए जस्तै तलको बोर्डर जस्तै नै सुरुको घरलाई चाहिँ सुल्टो नै हुन्छ। अनि उताबाट फेरि यो 12 नम्बर काटीले नै बुनेछु। अनि हरेक घरलाई चाहिँ एक घर सुल्टो र एक घर उल्टो गर्ने यस्तो गरेर। यस्तो गरेर हरेक घरलाई चाहिँ एक घर सुल्टो अनि एक घर उल्टो सुल्टो बुन्दै जाने। सुल्टोलाई यताबाट लिने, उल्टोलाई धागो यता ल्याउने अनि फेरि यसरी बुन्ने। र यदि हजुरहरूले यसरी घर टिप्दै आउँदाखेरि चाहिँ जति पुर्याउनु पर्ने हो 60 घर भने मैले 60 घर पुगेन भने चाहिँ के गर्ने। अब यहाँनिर जस्तै यतिको ग्याप देखिएको छ, यतिको छ भने चाहिँ यस्तो पछाडिबाट के अगाडिबाट गऱ्यो भने चाहिँ अलि राम्रो देखिँदैन, अथवा यस्तो गरिदिनुहोस्। होइन भने यस्तो पछाडिबाट चाहिँ यस्तो एउटा घर निकाल्ने अनि यसैलाई बुन्ने, त्यही गर्नु होला। मलाई चाहिँ आवश्यक छैन, हजुरहरूलाई चाहिँ घर कमी भयो भने त्यही गरेर नै पुर्याउनु होला। अनि टिप्दै जाँदाखेरि चाहिँ अब मानौ 60 घर हुनुपर्ने 62 65 भइदियो भने चाहिँ दुईटा घरलाई यसरी नै एकचोटि बुनिदिनु होला। जस्तै यहाँनिर सुल्टो छ, उल्टोको पालो छ भने यस्तो गरेरै उल्टो बुनिदिनु, दुईटालाई एउटा गर्नु है। मेरो चाहिँ यहाँ ठिक्क छ, मैले गनेरै राखेको, त्यही भएर केही नि गर्नु पर्दैन। हजुरहरूले चाहिँ यही तरिकाले बुन्नु। अनि यो बिचमा आएर चाहिँ म भन्छु, नत्र भए चाहिँ सेम सुल्टो उल्टो गर्दै जाने हो। बुन्दै जाँदा चाहिँ अब यो बिचभन्दा एउटा घर बाँकी छ, यहाँ चाहिँ सुल्टो पर्यो, उतातिर चाहिँ उल्टो छ। अनि यो धागो यता ल्याउने है, यसरी सुल्टो बुनाइ भने धागो यता ल्याउने। अनि यो भाग छ, यो बिचको भागलाई चाहिँ नबुनिकन लिने अहिले चाहिँ। अनि यतातिरकोलाई पनि हामीले यहाँ सुल्टो गर्यो भनेपछि यसलाई पनि सुल्टो नै बुन्नुपर्छ। सुल्टो अनि उल्टो त्यही तरिकाले नै बुन्दै जाने हो। यही तरिकाले नै बुन्दै जाने। अनि यहाँनिर पुगेर भन्छु। अनि हामीले चाहिँ यो लाइन पछाडिको भागको चाहिँ बुनिसकेको थियो, यहाँसम्म सुल्टो उल्टो बुनेर आएको थियो, यहाँसम्म मिलाउनु पर्छ। त्यहाँनिर पनि देखाउँछु म।
त्यही तरिकाले उल्टो यसरी बुन्ने र सुल्टो। यहाँ बिचसम्म आइपुगिसकेको छ, पछाडिको भागको मिड पोइन्टसम्म आइपुगिसकेको छ र यहाँ चाहिँ ठिकै मिल्यो। यदि हजुरहरूको चाहिँ यहाँ पनि सुल्टो र यहाँ पनि सुल्टो छ भने दुईटालाई एउटा बनाइदिनुहोस्, या घर बिचमा बढाए पनि हुन्छ। यहाँ चाहिँ ठिकै नै भयो। अब यो हामीले अघि नै एक लाइन बुनिसकेका थियौँ, यो चाहिँ त्यो अनुसार नै सुल्टोलाई सुल्टो र उल्टोलाई उल्टो नै बुन्दै जाने हो। उता पुगेर चाहिँ म हजुरहरूलाई देखाउने छु। उल्टाबाट यो लाइन सकियो। अब सुल्टाबाट अब यतातिर चाहिँ सबै सुल्टालाई सुल्टै र उल्टालाई उल्टै बुन्ने हो। अनि जस्तै यहाँ सुल्टो भयो अनि उल्टो भयो, यही तरिकाले बुन्दै जाने। अनि यो बिचमा आएर चाहिँ ध्यान दिनुपर्छ, त्यहाँनिर चाहिँ म भन्ने छु। अरू सबै सुल्टालाई सुल्टो उल्टालाई उल्टो बुन्दै जाने। सुल्टोमा बुन्दै आएपछि यहाँनिर आइपुगेको छ। यो भनेको बिचको भाग भयो र यो यता र यताको हेर्नुहोस् है, अब चाहिँ घटाउनुपर्छ, सुल्टो साइडबाट घटाउने हो। र यसलाई र यो बिचको भन्दा यतापट्टिको छेउको र उतापट्टिको छेउकोलाई यसरी लिने, हेर्नुहोस् है। यताकोलाई र उताकोलाई बिचकोलाई छोडेर हेर्नु है, यो दुईटालाई चाहिँ बुन्ने। अनि हामीले बिचको चाहिँ बुनेको छैन, अनि बिचकोलाई चाहिँ यताकोमा टिपेर राख्ने, हेर्नु है। अनि यो अघि चाहिँ बुनेको यसलाई यहाँ राखेर यता यसरी फोल्ड गर्ने। यो चाहिँ अब झिक्दा पनि हुन्छ, चिनोको लागि राखेको, अहिले एकछिनपछि झिक्दा पनि हुन्छ। र यस्तो गरेर चाहिँ हाम्रो यता र यताको चाहिँ एकुन घर घट्यो। अर्को तरिकाले पनि सिकाइदिन्छु म अर्को लाइनमा। दुईटालाई बुनेर जसरी पनि यता र यताको घटाउने हो, अनि बिचमा चाहिँ सिधा देखिन्छ। अब फेरि यहाँ हामीले सुल्टो बुनाइ बुन्यो, अब यहाँ पनि सुल्टो नै छ। अनि फेरि उल्टो सुल्टो गर्दै जाने हो। मैले यो गला बनाउँदाखेरि चाहिँ यस्तो गरेर बिट लुकाउनेवाला यो गला बनाएको छु। हजुरहरूले चाहिँ यस्तो बिट देखाउन मन छ भने मैले यताबाट टिपेँ, यो साइडबाट टिपेँ सुल्टोबाट, र बिट देखाउन मन छ भने चाहिँ उल्टोबाट टिप्यो भने यो बिट बाहिर बस्छ, त्यस्तो देखिन्छ। यो चाहिँ लुकाउनेवाला बिट भित्र पार्नेवाला बनाएको मैले। बिट बाहिर राखेको भए चाहिँ यो भाग बिटको भाग चाहिँ हामीले अहिले भित्र राखेको भाग चाहिँ यहाँ बाहिर देखिन्छ। यो चाहिँ बिट बाहिर राखेको चाहिँ यस्तो देखिन्छ, ठ्याक्क यहाँदेखि बोर्डर छुट्टिन्छ। मैले चाहिँ त्यसमा बिट लुकाएको, र हामीले चाहिँ यो बिचको भाग चाहिँ घटाएर यता र यताको एउटै लेभलमा घटाएर चाहिँ यस्तो सिधा बनाउने हो, त्यो चाहिँ बनाउँदैछौँ। यसरी यहाँ देखिएको यो बिटको भाग चाहिँ, यो देखिएको बिटको भाग चाहिँ यसको चाहिँ उल्टोमा छ, यसरी उल्टोमा पारेको मैले यसमा चाहिँ बिट लुकाएको। बिट देखाउने हो भने चाहिँ हजुरहरूले चाहिँ सुल्टोबाट सरी उल्टोबाट टिप्नु होला। यतातिर चाहिँ उल्टो र सुल्टो नै बुन्दैछौँ। अब उताबाट आएर म यहाँनिर बिचमा आएर देखाउने छु उल्टाबाट। मैले उल्टाबाट यहाँ बिच भागसम्म बुनेको छु। अब बिचको चाहिँ यो यही पिन राखेको भाग चाहिँ उल्टोमा चाहिँ नबुनिकन लिने। जहिले पनि यो बिचको भागलाई नबुनिकन लिने, सुल्टोमा आउँदाखेरि दुईटा घटाउने, यसलाई र यसलाई उताबाट घटाउने, र उल्टोमा चाहिँ नबुनिकन लिने। अब यो हाम्रो उल्टो बुनाइ छ भने यतातिर मैले उल्टो बुने, अब यसलाई नबुनिकन सारे बिचकोले अब यतातिर चाहिँ फेरि बुन्ने, त्यही तरिकाले बुन्ने हो। त्यही गर्नु होला। उल्टोमा चाहिँ त्यो बिचको भागलाई नबुनिकन लिने, अनि सुल्टोमा आउँदा चाहिँ दुईटालाई घटाइदिने, त्यही तरिका हो। फेरि सुल्टोमा आएर देखाउँछु, बिचमा आएर। सुल्टोबाट यो बिचमा आइपुगिसकेको छ। अब यसलाई अघि मैले गरे जसरी अघि मैले गरेको तरिका चाहिँ यो दुईटालाई एकैचोटि बुन्ने, बिचको बिचमै छ, र बिचलाई चाहिँ पछि यता फोल्ड गर्ने, त्यो गरे पनि हुन्छ, होइन भने चाहिँ यस्तो गर्नु। अर्को तरिका है,
यसलाई यो पछाडिको यो घरलाई चाहिँ यता ल्याउने अनि यो बिच्चालाई चाहिँ यता सार्नु अनि यो दुईटालाई चाहिँ यसरी सँगै बुनिदिने। हेर्नुहोस् है, यस्तो सँगै बुनिदिने र यसलाई यहीँ फोल्ड गर्ने तरिका त्यही नै हो। यति मात्रै फरक थियो कि त्यो यो बिचको चाहिँ मैले पहिला बिचमै राखेर दुईटालाई सँगै बुने र पछि फोल्ड गरेँ, यसलाई चाहिँ पछि क्रस गरेँ। त्यही हो तरिका चाहिँ एउटै नै हो। अनि यसलाई यहाँ गर्ने तरिका चाहिँ त्यही नै हो। अब फेरि हामीले यहाँ उल्टो बुनेका थियौँ अनि यहाँ फेरि उल्टो बुन्ने घटाउने तरिका त्यही नै हो। मैले मोजाको भिडियो राखेको थिएँ, त्यसमा पनि साइडको औँलातिरको भागतिर छुट्याउने बेलामा यस्तै गरेर घटाएको थियो। तरिका चाहिँ त्यस्तै नै हो। अब यति नै गर्नु कि सुल्टोलाई सुल्टो नै उल्टोलाई उल्टो नै, तर मैले देखाएँ जस्तो तरिकाले। र सुल्टोमा आउँदा चाहिँ यसलाई र यसलाई घटाउने, बिचकोलाई दुईतिरैबाट सँगसँगै घटाउने र उल्टोबाट आउँदा चाहिँ यो बिचको यही घरलाई चाहिँ नबुनिकन टिप्ने। त्यही नै है तरिका चाहिँ। म फेरि यो लाइन पुरै बुनेर बिचमा आएर भन्नेछु। उल्टाबाट बिचमा आइसकेको छ। अब नबुनिकन लिने अनि फेरि आफ्नै सुल्टा र उल्टा बुनाइ बुन्ने। बिचकोलाई चाहिँ उल्टामा नबुनिकन लिने। अब फेरि सुल्टामा आएर एकचोटि देखाउँछु। यही तरिकाले यतातिर नजोडेर गर्नुभयो भने यसरी नै दुईटा काटीले मात्रै एकनासै बुन्न सजिलो हुन्छ र चारवटा काटीले गर्दा राम्रो हुन्छ फिनिसिङ, तर अलिकति बुन्न झन्झट हुन्छ। यही तरिकाले गर्नुभयो भने उत्तिखेर छिटो नै सकिन्छ। 6 रो बुनिसकेको छ। 6 रो मैले बुनेको छु। अब फेरि पनि बिचमा आइपुगेको छ। अब यहाँनिर दुईटा घर बुन्न बाँकी, सरी एउटा। यसलाई सुल्टो बुनाइ बुनिदियो। अब यो उल्टोको पालोमा पनि हामीले यसरी सुल्टो नै बुन्ने। बिचमा आएको छु, मैले पहिला गरे जसरी नै गर्नेछु। दुईटालाई सँगै लियो, यो दुईटालाई बिचको बिचमै छ अनि सुल्टो बुनाइ यसलाई छोडिदिनुस् अनि बिचकोलाई चाहिँ यसमा सारिदिनु, यहीँ राख्नु अनि यसलाई यहीँ फोल्ड गरिदिने। यस्तो भएको छ। यही तरिकाले नै हजुरहरूले गर्नु होला। अब अर्को पटक पनि उल्टोबाट आउँदाखेरि यसलाई नबुनिकन लिने, सुल्टोबाट आउँदा यस्तो गरेर यसलाई र यसलाई बुन्ने अनि यसले चाहिँ फोल्ड गर्ने बिचकोले चाहिँ। त्यही गरेर नै गर्नु होला। म चाहिँ अब फेरि अर्को लाइनमा आएर भन्नेछु। तरिका चाहिँ त्यही नै हो घटाउने, त्यही तरिकाले नै घटाउनु होला। अब म अलि माथि पुगेर हजुरहरूलाई देखाउँछु। यस्तो भयो। मैले चाहिँ 9 रो बुने, 9 पटक नै बुनेको छु। यहाँ 4 पटक घटाइसकेको छ बिचमा चाहिँ र यस्तो भएको छ। अब 2 लाइन बुनेपछि हाम्रो यो गला सकिन्छ। अब सियोले बिट मार्नको लागि अब चाहिँ घर बनाउनु पर्छ, मतलब यसैमा अलि फरक तरिकाले बुन्नुपर्छ। अलि ध्यान दिएर हेर्नु होला। खुम्च्याउँदा गुचमुच देखिएको छ। अब यसलाई बिट मारेर नै राम्रोसँग हेरौँला। अब यसको लागि चाहिँ सुरुमा हेर्नु है, एक घर सुल्टो र उल्टो नै छ। यसको लागि सुल्टोलाई नबुनिकन लिउँ। अब यो त छेउको बिट भइहाल्यो। अब धागो यता गर्ने आफूतिर। अब चाहिँ उल्टोलाई चाहिँ नबुन्ने। हेर्नु है, सियोले मार्ने बेलामा मात्रै यस्तो गर्नुपर्छ। सियोले नमार्ने हो भने सरासर बिट मार्दा हुन्छ। अब चाहिँ सियोले मार्नको लागि उल्टोलाई चाहिँ नबुनिकन यसरी लिने अनि फेरि धागो उता लाने। अब सुल्टोलाई सुल्टै बुन्ने। हामीले यो बोर्डरको यो यसरी बुन्दाखेरि चाहिँ यस्तो गरेर बुनेको थियौँ। यस्तो गर्नु पर्दैन। अब चाहिँ नर्मल सादा सुल्टो र उल्टो नै हो। सुल्टोमा चाहिँ यस्तो गर्यो भने त्यो सियोले टिप्ने बेलामा अलि बाङ्गो भएर चाहिँ आउँछ। त्यही भएर सादा सुल्टो नै बुन्ने है। अनि धागो यता उल्टोको पालोमा नबुन्ने, धागो उता अनि फेरि सुल्टोको पालोमा मात्रै बुन्ने, सादा सुल्टो। धागो यता ल्याउनुहोस् अनि उल्टोलाई नबुनिकन लिने, धागो उता लाने
सुल्टोलाई मात्रै बुन्ने। फेरि धागो यता ल्याउने, उल्टोलाई नबुनिकन लिने, सुल्टोलाई मात्रै बुन्ने। धागो यता, उल्टोलाई नबुन्ने, सुल्टोलाई बुन्ने। त्यही तरिकाले नै हो सबैलाई। उल्टोलाई नबुन्ने, धागो यता र उता लान चाहिँ बिर्सिनु हुँदैन, होइन भने घर बढ्छ। उल्टोको पालीमा धागो यता ल्याउने, उल्टो लिने, फेरि धागो उता, सुल्टो बुनाइ। त्यही नै हो तरिका। यहाँ जति पनि घर छ यहाँदेखि लास्टसम्म त्यो सबैलाई नै त्यही गर्ने हो। उल्टोलाई नबुनिकन लिने, उल्टो बुनाइलाई, अनि सुल्टोमा चाहिँ सुल्टो बुनाइ बुनिदिने सादा तरिकाले। नबुन्ने, बुन्ने। हेर्नु है, उल्टोलाई नबुनिकन लिने, धागो उता लाने, फेरि सुल्टोलाई बुन्ने, फेरि धागो यता ल्याउने, यसलाई नबुन्ने, यसलाई चाहिँ सुल्टोलाई चाहिँ बुन्ने। त्यही तरिकाले नै गर्दै जान्छु। म यो बिचमा आउने बेलामा घटाउने बेलामा देखाउँछु, अनि त्यही तरिकाले बुन्दै म यहाँसम्म आइपुग्छु। बिच भागमा आइपुगेँ। बिचमा चाहिँ यसलाई घटाउनु नै पर्छ। यो पटक चाहिँ अन्तिम पटक घटायो, यसरी घटाउने, अनि फुल गर्ने। र अब यो उल्टोमा हामीले बुनिएको थिएन, अब सुल्टो बुनियो ठ्याक्क। सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो नै पुगेको छ ठिक्क। फेरि उल्टोलाई नबुन्ने, सुल्टोलाई बुन्ने। त्यही तरिकाले हुँदै गएको छ। यस्तो भएको छ। यही तरिकाले नै सबै सकौँ। उल्टोलाई नबुन्ने, यो चाहिँ बिर्सिन हुँदैन। झुक्केर पनि यो उल्टोलाई बुन्यो भने चाहिँ फेरि सिउले टिप्ने बेलामा मिल्दैन। त्यही भएर नै उल्टोलाई नबुन्ने, सुल्टोलाई मात्रै बुन्नु कारण। र यो लाइन पुरै सकेर म यही तरिकाले सकेर अर्को लाइनमा उल्टोतिर आएर म हजुरहरूलाई बताउनेछु। अन्तिमकोलाई पनि त्यही गर्ने, सुल्टोलाई बुन्ने, उल्टोलाई नबुन्ने, फेरि सुल्टोलाई बुन्ने। अब उताको लाइनमा हेरौँ, यतातिर यो लाइनमा पनि हामीले त्यस्तै नै गर्ने हो। यो उल्टोलाई चाहिँ नबुनिकन लिने, अनि सुल्टोलाई चाहिँ बुन्ने। ठ्याक्क हेर्नुहोस् है, यस्तो गर्ने, अनि फेरि उल्टोलाई, यो उल्टो भागलाई नबुन्ने, अनि सुल्टोलाई मात्रै बुन्ने। अघि नै यो भाग बुन्ने थियो उताबाट, अहिले चाहिँ बुन्ने छैन। अब नबुन्ने, उल्टोलाई नबुन्ने, अनि सुल्टोलाई मात्रै बुन्ने। फेरि धागो यता, उल्टोलाई नबुन्ने, सुल्टोलाई मात्रै बुन्ने। त्यस्तै गर्दै नै सबै घरलाई बुन्नुपर्छ, उल्टोबाट पनि। उल्टोलाई नबुन्ने, अनि सुल्टोलाई चाहिँ बुन्ने। यही गर्दै नै बुन्ने हो। अब यहाँ बिचमा पनि यो उल्टो हुन्छ, यसलाई नबुनिकन लिइन्छ। त्यही तरिकाले नै यहाँसम्म पुरै सकेर म सुल्टो साइडमा आएर बल्ल देखाउने छु हजुरहरूलाई। त्यही नै हो तरिका। उल्टोलाई चाहिँ यसरी नबुनिकन लिने, अनि सुल्टोलाई मात्रै बुन्ने, उल्टोलाई नबुन्ने, सुल्टोलाई चाहिँ बुन्ने। अब म अन्तिममा यहाँ पुगेर देखाउने छु। अन्तिमको दुईटा बाँकी, सुल्टो बुनाइ, अनि यसलाई पनि यताबाट बुनिदिन्छु, लेभल मिलाउनु। यस्तो भएको छ, हल्का चिनिन्छ। मैले 2 लाइन मात्रै त्यसरी बुनेको भएर टोटल मेरो 11 रो मैले यहाँदेखि यहाँसम्म 11 पटक बुनेको छु सुल्टा र उल्टा गरेर। हजुरहरू चाहिँ अलि तलबाट गर्नुभयो भने चाहिँ 4 पटकसम्म गर्दा हुन्छ। मेरो चाहिँ पहिले नै लामो भएको भएर मैले 2 पटक मात्रै गरेँ। अब यति जति धागो मैले चुडाएँ, काटेँ, र यो यस्तो खालको सियो, बोधोवाला स्वेटरै सिलाउने सियो हो। यस्तो खालको सियो लिनुहोस्, अनि धागोमा राख्ने,
कम्तीमा पनि यो पुरै बोर्डरलाई पुग्ने जति धागो चाहिँ राख्नुपर्छ। सियोमा धागो राखेँ। अब सिङ्गलले नै बुन्ने हो र अन्तिममा चाहिँ हाम्रो याद गर्नु होला सुल्टो उल्टो एक घर सुल्टो एक घर उल्टो छ। अब सुरुको घरलाई चाहिँ यसरी लिनु, अलि ध्यान दिएर गर्नुपर्छ। यो चाहिँ सुरुको घरलाई चाहिँ यहाँ सुल्टो छ, हेर्न सक्नुहुन्छ सुल्टो छ। यसलाई चाहिँ सुरुको घर यसरी लिने, यहाँ आइसकेको छ, यसलाई छोड्दा हुन्छ, ठिक्क यतिको कस्ने। अनि पहिलो घरलाई चाहिँ मैले यसरी गरेँ। यो सुल्टो बुनाइ हो, अनि सुल्टोको चाहिँ उतातिर जान्छ है, ल यस्तो भयो। अब यतातिर उल्टो थियो भने यसरी तल झार्यो। अब चाहिँ याद गर्नु होला यो चाहिँ धागो हेर्नु होला, यस्तो गर्दाखेरि यो सर्किएको छ, अनि यहाँनिर तान्दाखेरि चाहिँ यो सर्किएको छ, यतातिर घटेको हो। यही वाला धागो, यही यहाँनिर आएको धागो हो। यो सुल्टो बुनाइ छ, यसलाई चाहिँ आफूतिर यतातिर हुने गरेर यसरी अनि यसरी लिने। यो सुल्टो बुनाइ हो। सुल्टो बुनाइमा चाहिँ आफूतिर यसरी तान्दाखेरि यो सर्किनेवाला धागोसँगै हुनुपर्छ, यसरी लिने। अनि ल अब उल्टोमा चाहिँ के गर्नुपर्छ भने उल्टोमा पनि त्यसरी नै सर्किने धागो हो, यहाँनिर छ त्यो चाहिँ हेर्नु है। यो तान्दाखेरि यो तन्किएको छ नि हो, यो चाहिँ अब उल्टोमा चाहिँ यसरी लिनु अनि तल झारिदिनु। ठिक्क है, धेरै टाइट पनि नगर्नु होला। यहाँनिर अलि लामो भएपछि देखिन्छ यहाँ बिट चाहिँ। फेरि त्यही तरिकाले गर्ने, यहाँनिर हुन्छ यस्तो छ। कहाँनिर खोज्ने भन्दाखेरि यसैको आएको लाइनको होरियो यो तान्दाखेरि यो पनि सर्किएको छ नि, त्यही चाहिँ धागो हेर्नु होला, यही चाहिँ। अनि योसँग सुल्टोमा चाहिँ यस्तो गर्ने, ठिक्कको तान्ने। अनि उल्टोको चाहिँ यहाँनिर हुन्छ हेर्नु है, यसको तन्केको भाग खोज्नुपर्छ। यसको चाहिँ यहाँ बिचमा छ, यो यसरी लिने अनि यता तलतिर झार्दिने। अनि यतातिरको चाहिँ यहाँनिर हुन्छ, यो र यो सुल्टोतिर। सुल्टोको त्यस्तो भयो। उल्टोको चाहिँ यहाँनिर छ, यहाँनिर छ बिचमा। यसलाई चाहिँ तलतिर झारिदिने। हेर्नु त यस्तो देखिएको छ। अब चाहिँ यो एउटा चाहिँ पुरै कम्प्लिट देखिएको छ। यताबाट हेर्दा पनि यस्तो छ, यताबाट हेर्दा नि यस्तो छ। हेर्दाखेरि चाहिँ रेडिमेड जस्तै देखिन्छ, बिट मारेको भाग भन्दा नि डबल गरेको जस्तै देखिन्छ। अलि धेरै गर्दाखेरि अझै क्लियर देखिन्छ। फेरि पनि हेर्नु होला, सुल्टोको चाहिँ यहाँनिर हुन्छ, यही तान्नेको भाग यतातिर सर्किन्छ, यहाँनिर हुन्छ, यसरी लिने, दुईटालाई छोड्ने, अनि यतिको ठिक्कको गर्ने। अनि उल्टोको फेरि यही आएको भागको यही आएको धागो चाहिँ यहाँ बिचमा हुन्छ, यहाँनिर हुन्छ। यस्तो गर्दाखेरि यो यहाँनिर तन्केको छ, यही चाहिँ यसरी लिने अनि तल झार्दिने। त्यस्तै नै हो सबैलाई चाहिँ त्यही गर्ने। सुल्टोको चाहिँ यहाँनिर हुन्छ, उल्टोको चाहिँ यहाँनिर हुन्छ, यसरी तलतिर झार्ने।
फेरि हेर्नु होला सुल्टोमा बिट मार्यो ठिक्क है। यो धेरै तानिएको नि राम्रो हुँदैन। अनि उल्टोको चाहिँ यहाँनिर छ, यता तलतिर झारिदिने। ल हेर्नु यस्तो देखियो बिट मारेर। यताबाट हेर्दा नि उस्तै छ, यताबाट हेर्दा नि उस्तै छ। मिलेको चाहिँ यसरी लाइन लाइन जान्छ। यदि यहाँ हजुरले बिगार्नु भयो भने गाँठो पर्छ, यस्तो सिधा देखिँदैन है। सबै नै त्यही तरिकाले गर्ने हो। सुल्टो सक्यो, अब उल्टोमा चाहिँ यहीँनिर छ, यहाँनिर यसरी नै बिट मार्दै जानुहोस्। यस्तो देखिएको छ। यताबाट हेर्दा पनि थोरै छुट्टिन्छ यहाँबाट चाहिँ माथि। सुल्टोबाट चाहिँ यस्तै हो आफूतिर, अनि उल्टोमा चाहिँ तलतिर झुकाउने। यसरी लिने, यहीँनिर छ, अनि तलतिरै फर्काउने। ल अब म यही तरिकाले गरेर नै सबै भ्याएर देखाउँछु। सम्भवतः म बिचमा यसको बिच भागमा देखाउँछु एकपटक, यहाँनिर आएर। त्यही हो तरिका चाहिँ। यसको चाहिँ यही तन्किने देखिन्छ, चिन्नुपर्छ धागो यो बिचमा छ, यहाँनिर यसरी तान्दाखेरि यो कसिन्छ क्या, यहाँनिर भएको कसिन्छ। अनि यसलाई र यसलाई चाहिँ तलतिर झार्ने उल्टोमा चाहिँ। ल अब यही तरिकाले गर्नुहोस् हजुरहरूले पनि। अनि म चाहिँ यहाँ बिचमा आएर देखाउने छु। यति सकेर म बिच भागमा आइसकेको छु। बिचमा पनि त्यो हामीले यतातिर गरे जसरी नै घटाउने हो। यो उल्टोमा छु, उल्टोमा छ अहिले। उल्टोमा चाहिँ यस्तो गर्ने, अनि तल झारिदिने बिचमा। अब यो बिचको सेन्टरको भागलाई चाहिँ यस्तै गर्ने, यसरी लिने। अब फेरि उल्टोलाई चाहिँ यस्तो गर्ने, यहाँनिर चाहिँ अलिक कस्दा पनि हुन्छ। फेरि सुल्टोमा पनि त्यही तरिकाले नै हो, सुल्टोमा र उल्टोमा गर्दाखेरि चाहिँ त्यही तरिकाले घटाउने। अब यो बिचको यो निकालिदिँदा पनि हुन्छ, यो निकालिदिँदा नि हुन्छ। र अब यतातिर पनि त्यही तरिकाले नै बिट मारेर जाने। म लास्टमा सकेर देखाउने छु। मैले यहाँसम्म बनाएर सकेँ। यो लाइन सक्यो, अब दुईटा मात्रै बाँकी छ। अन्तिमको पनि उल्टो छ, यहाँ उल्टोलाई उल्टै तरिकाले बिट मारिदिए। अनि यो सुल्टोलाई चाहिँ यसको चाहिँ यहाँनिर हुन्छ, यो दुईटालाई लिने अनि धागो छोडिदिने। अब यो हेर्नु है, यत्तिकै छोड्यो भने चाहिँ फुस्किन्छ। अब यसलाई चाहिँ उल्टोतिर लगेर यत्तिकै छोड्यो भने चाहिँ फुस्किन्छ। त्यही भएर यसलाई उल्टो भागतिर लगिदिने, अनि यत्तिको हुने गरेर लगिदिनु। अनि यता चाहिँ गाँठा पारिदिने। यस्तो गर्यो भने चाहिँ हुन्छ। सकेपछि यस्तो देखिएको छ।
यस्तो भएको छ यता चाहिँ। अब यो हाम्रो अघि नै राखेको 26 घर र यो 26 घरलाई चाहिँ यहाँ जसरी नै जोड्ने हो र यतिको भएको छ भी सेपमा चाहिँ। बिट नराख्दा चाहिँ बिट राखेको भए चाहिँ यो यतापट्टि भएको यो बिट चाहिँ यहाँनिर देखिन्थ्यो। बिट लुकाएर गर्दाखेरि चाहिँ यस्तो देखिएको छ। अब यसलाई पनि जोडौँ, काटीमा फेरि निकालेर त्यसरी नै बिट मार्नुपर्छ। यो 26 घरलाई पनि यतातिर बिट मारे जस्तै तरिकाले नै बिट मार्ने। यता चाहिँ मैले बिट मारेर सकेँ। अब यो र यो भागलाई चाहिँ यहाँ अघिकै सियोले सिलाइदिने, जोडिदिने हो। यो छेउछेउ यसको बिट र उसको उताको बिटलाई यस्तो गरेर छेउछेउमा जोड्नुपर्छ। यस्तै गरेर यो सियोले मजाले यो यताको छेउ र उताको छेउलाई मजाले सिलाइदिनुहोस्। यति सिलाएर सकियो। अब यसलाई गाँठा पारेर काटिदिने। ल गला बनाएर चाहिँ सकियो। यस्तो भएको छ। यतातिर पनि त्यही तरिकाले सियोले बिट मार्दाखेरि चाहिँ यस्तो फिनिसिङ राम्रो देखिन्छ। यहाँनिर चाहिँ डबल जस्तै देखिन्छ, रेडिमेड जस्तै हुन्छ। अब चाहिँ यसलाई काखीबाट घर उठाएर घर टिपेर काखीको भाग बुन्ने छ अनि सकिन्छ। यहाँ पनि धागो राखेर घर टिपेर यहीँबाट टिप्ने। यो लाइनमा चाहिँ यहाँसम्म 60 घर र यहाँदेखि चाहिँ फेरि पछाडिको भागको यहाँदेखि यहाँसम्म पनि 60 घर। लेडिजको हाफ स्वेटरमा पनि मैले गरेको थिएँ, त्यहाँ पनि हेर्नु होला। टिप्ने तरिका चाहिँ त्यसरी नै टिप्ने हो। यस्तै गरेर मैले भित्री भागमा यो धागो अड्काएर गाँठा पारेको छु। अब चाहिँ धागोले नै यही छेउबाट नै अघि गलामा टिपे जस्तै यही तरिकाले नै यस्तो गरेर गलामा हामीले टिप्ने हो। एक घर भयो। यस्तै गरी नै यो हरेक छेउछेउमा के बिट उतै लुकाउने। यस्तै गरेर घर टिप्ने हो। अलि टाइट भएको भएर अलि अप्ठ्यारो भएको छ। नत्र भए हजुरहरूले कुरुसले गर्न नि सक्नुहुन्छ। यहाँनिर यस्तै गरी नै टिप्ने, हरेक छेउछेउमा बिटमा गरेर यहाँसम्म 60 पुर्याउनु, यहाँदेखि उता पनि 60 पुर्याउने। अनि यो हामीले यहाँ बुनेको जस्तै बोर्डर, त्यस्तै नै बोर्डर, यस्तै नै बोर्डर बुन्ने हो। 120 घर टोटल। यहाँ मैले टोटल 126 घर मैले टिपिसकेको छु। अब यसलाई यो बोर्डर जस्तै बुनेर अनि बिट मार्नेछु र यो साइडमा यस्तो भयो र अर्को साइडमा पनि त्यही तरिकाले नै बनाउने हो। र यो काखीको बोर्डर पनि बनाएर सकियो। यो चाहिँ मैले 10 रो बुनेको छु। त्यही नै हामीले गलामा बनाए जस्तो बोर्डर, तल बनाए जस्तो बोर्डर नै हो। त्यो एक घर उल्टो र सुल्टो र यो पुगेको छ। अब म यसलाई उल्टोबाट बिट मार्नेछु। अब फेरि एक लाइन उल्टो बुन्दाखेरि अलि लामो हुने भएकोले मैले अब उल्टोबाटै मार्दैछु। हजुरहरूले सुल्टो साइडमा आएर गर्नुहुन्छ भने यसरी सुल्टोबाटै बिट मार्नु होला। र मैले चाहिँ उल्टोबाट बिट मार्दैछु। यसलाई चाहिँ गलामा चाहिँ हामीले सियोले बिट मारेका थियौँ भने यसमा काखीमा चाहिँ यत्तिकै नर्मल नै बिट मार्नेछौँ। सियोले गर्दा अलि साँघुरो हुन्छ। त्यही भएर चाहिँ यस्तै तरिकाले दुई घरलाई एकै पटक बुन्ने गरेर बिट मार्ने हो। दुईटालाई यसरी सँगै बुन्ने। उल्टो बुनाइ हामी उल्टो साइडबाट बिट मार्दैछौँ, त्यही भएर चाहिँ उल्टो बुनाइले बिट मारेको हो। यसरी नै यस्तो देखिन्छ।
सुल्टाबाट हेर्दाखेरि यस्तो देखिन्छ। अब यही तरिकाले नै बिट मारेर म सबै नै सक्नेछु। दुई घरलाई सँगै बुन्ने त्यही तरिकाले बिट मारेर सबै सकेर देखाउनेछु। त्यही तरिकाले नै मैले सबैलाई बिट मारेर सकेँ। सुल्टाबाट चाहिँ यस्तो छ र अन्तिमको यो एउटा घरलाई चाहिँ यहाँदेखि ठिक्कको धागो काटिदिने यति लामो गरेर, अनि यसलाई चाहिँ भित्रबाट निकालेर सुर्का पारिदिने। यस्तो गर्यो भने चाहिँ फुस्किँदैन। सुल्टाबाट हेर्दा यस्तो भएको छ। त्यही तरिकाले नै गरेर मैले दुईतिरै बनाएर सकेँ, काखीको भाग पनि। अब हाम्रो यो हाफ स्वेटर चाहिँ कम्प्लिट भएको छ। अब यसलाई सिलाउन मात्रै बाँकी छ। यसको लागि उल्टाबाट सिलाउनु पर्छ। यहाँ तल धागो छ, यसैले सिलाए पनि हुन्छ र यहाँ माथिपट्टि पनि छ, जहाँबाट माथिबाट सिलाउँदै तलसम्म आए नि हुन्छ, तलबाट सिलाउँदै माथिसम्म गयो पनि हुन्छ। र यसरी सियोमा धागो राखेर यहीँ भएको धागोले मैले सिलाएँ। यसरी सिलाउँदाखेरि चाहिँ अन्तिममा यो छेउछेउमा गर्नुपर्छ। यताको छेउको बिट र उताको दुईटालाई चाहिँ यस्तो गरेर मिलाएर सिलाउनु पर्छ। सिलाउँदाखेरि मैले चाहिँ डबल धागोले नै गरेँ। अलिक मोटै छ धागो भने चाहिँ सिङ्गलले सिलाउँदा पनि हुन्छ है। यस्तो गरेर यताको छेउको यता र उताको छेउलाई यसरी मिलाएर सिलाउने। यो तरिकाले नै यस्तै छेउ गरेर सिलाएर यो छेउमा सिलाउने, यस्तै गरेर अर्को साइड पनि सिलाउने। म अब माथि पुगेर देखाउँछु हजुरहरूलाई सकेपछि। यस्तै गरेर सिलाउने तरिका चाहिँ यही नै हो है। सिलाएर पनि सकियो। हाम्रो स्वेटर चाहिँ बनेर तयार भयो, दुईतिरै सिलाएर। यस्तो भएको छ। सुल्टाबाट हेर्दा चाहिँ यस्तो देखिएको छ, उल्टाबाट चाहिँ यस्तो छ। अब लगाउँदा अझै तन्किन्छ। र हाम्रो स्वेटर बनेर तयार भयो। हजुरहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै नै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हस्त नमस्ते।